सो हेलो गाइस, वेलकम टू द न्यू ब्लग अफ प्रणव कुमार सर। अहिले आज साउन 26 गते छ र आज हामीहरूको साथीभाइहरूको एउटा सानो प्रोग्राम छ। आज हामी अमृत गाउँ जाँदैछौँ, केही फरेस्ट भ्यूहरू त्यहाँ हामी लोकेट गर्छौँ र त्यहाँको घुमफिर गरेर लगभग अहिले त 11:30 बजी छ। लगभग 4-5 घन्टामा हामी 5-6 बजीतिर फर्किएछौँ। सबै कुराहरू हेरौँ, हेर्दै बस्नु होला रञ्जन साह ब्लग्स। फाइनल गाइस, अहिले हामी यहाँ हल्का पेट्रोल पम्पमा आएको छु, हल्का तेल सेल बढाउँछु गाडीमा, एन्जिन हामी जान्छौँ र सबै फाइनली गाइस, यो जितपुरको गढीमायावाला मन्दिर हो र हामी आज अम्लेखगञ्ज जाँदैछौँ हल्का घुमफिर गर्नको लागि। अनि बाटोमा यो मन्दिर थियो, हामीले सोचेको यो मन्दिरमा दर्शन गरेर हामी अगाडि बढ्छौँ दर्शन गरिहाले। उचीको रातमा पनि गोडै लाग्छ। मलाई पनि यिनीहरूले भनिरहेको छ कि 10 बजे के छ दोस्त। फाइनली गाइस, यो हाम्रो रवि साथी हो र अहिले हामी 4 भयो, एकजना अझै आइरहेको छ होइन। सो अब हामी 4 भयो जाँदैछु। तलाई प्रब्लम छ बाइकवालालाई, यहाँ प्रब्लमै छैन मुला हुन्छ, स्कुटी भएर जाँदा नौटङ्गी गरियो के भयो जान त। फाइनली गाइस, हामी अम्लेखगञ्ज जाँदैछु अनि बिचमा यो पर्छ नेसनल पार्क परियो। सो यहाँनिर हामी वेट गरिरहेको छु साथीको र यहाँनिर तपाईँ हात्तीहरू पनि हेर्न सक्नुहुन्छ यहाँनिर छ। र यो बाटोको सिन्स र भ्यू चाहिँ यस्तो छ गाइस, त्यो अम्लेखगञ्ज जाने बाटो हो र यहाँनिर हात्ती छ र यो हाम्रो पर्सा नेसनल पार्क र हाम्रो साथीहरूले एकदमै पछाडि छ। सो त्यही भएर हामी यहाँनिर अहिले वेट गर गाइस। अहिले फोन गरिरहेको छ मेरो एउटा साथीले, लागिरहेको छैन फोन, एउटा आउँदैछ फोन हेर्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल छ भ्यू छ र त्यो पतलैयावाला बाटो, पतलैयाबाट हामी अम्लेखगञ्ज हुँदै भित्र जाउँ। यो हो पर्सा नेसनल पार्क। के हो फोन लाग्यो है? सो फाइनली गाइस, अहिले हामी यहाँनिर हल्का फोटो गर्छौँ फटाफट। तपाईँ मन्दिर हेर्न सक्नुहुन्छ कि हनुमानजीको मन्दिर हो कि कुनको, भोला बाबाको र दुर्गा महारानीजीको। अ के भयो एउटा भोला बाबाको सिबिङ छ, गोडसोड लागिहाले अब फाइनली जाँदैछु के हो। सो फाइनली गाइस, यहाँनिर हामीले हल्का फोटोसुटहरू गरिहाले र फाइनली अब जाँदैछु हामी। गाडी छ सर, गाडी छ। होइन त्यसैले गाइस, हामी यो झड्का होटेलमा आइरहेको छौँ। सो यो हाम्रो यहाँनिर एउटा झुलुवा त रहेछ।
यहाँनिर एउटा छुगुवा रहेछ त्यो बहुत साल पछि छुगुवा बसेको छ यार नास्ता पानीहरू गर्छौँ फ्रेस सबै केटाहरू साथीहरू भइहाल्नु छ एन्ड देन हामी इन्जोय गर्छौँ मौज मस्ती गर्छौँ पुरानो मेमोरिजहरू स्कुल लाइफको कलेज लाइफको यतिकै गपसप गरेर फेरि भित्र बसौँ न भित्र यहाँ ए घाम आउँछ रे मुला घाम आउँछ अहिले बस यहाँ पानी बहुत भ्यू दामी छ कि सो फाइनली गाइज अहिले हामीले एउटा 1.5 किलोको कुखुरा अर्डर गरेको छौँ लोकल चिकन र लगभग 40 मिनटपछि बनेर आउँछ र अहिले हामी साथीभाइहरू बसेर हल्का गपसप गरिरहेको छौँ सो यहाँ हेर्न सक्नुहुन्छ यो प्रिन्स हो रवि साथी मेरो फेस आयो नि मिनिस आयो नि आयो कालो भइसक्यो हाम्रो दोस्रो नाम मिनिट अभिषेक अभिषेक होइन मलाई त चिन्नु नै हुन्छ यसकोमा त कालो भइहाल्यो र आएम रञ्जन कुमार सर कोक ल्याइदिनु यो बिचमा हाल्छ यी त तान्का खोइदिनु पऱ्यो हामी यहाँ हल्का रिभरतिर आएको छौँ यहाँ हेर्न सक्नुहुन्छ यो रिभरले हल्का एक्सप्लोर गर्छौँ यहाँको ठन्डा ठन्डा पानीहरू छ सो यहाँ फाइनली यो रिभर आई थिङ्क सुकिसकेको छ के ठन्डा पानी छ कि कस्तो छ सो फाइनली गाइस यहाँ पानी हेर्न सक्नुहुन्छ अलिकति छ सो फाइनली गाइज अब पानी हल्का पार गरेर जानुपर्छ हामीले हाम्रो जुन खाना नास्ता छ त्यो अहिले पाकिरहेछ यहाँनिर अब हामी हल्का फोटो सुटहरू फाइनली गाइज यो झर्का होटलको ब्याक भ्यू सिन्सर हो यहाँ हेर्न सक्नुहुन्छ फाइनली गाइज अब हामी यहाँनिर ग्रुप फोटो सुटहरू गर्छौँ गाइस हाम्रो जुन नास्ता थियो त्यो बनिसकेको छ एउटा स्टाफ आएको थियो बोलाउनुको लागि र फाइनली अहिले हामी जाँदैछौँ सानो पार गर्नुपर्ने छ हामीलाई सो लेट्स गो के भन्नु छ बोल अब हामी जाँदैछौँ हाम्रो चिकन बनाउन रेडी छ त्यहाँबाट हामी खाएर अनि फेरि निस्किन्छौँ स्विमिङ पुलको लागि सिमरा सो गाइस यहाँ हेर्न सक्नुहुन्छ 4 जना छ 1 जना म 5 जना र 1 जना यहाँ छ मासु पाकेर तयार भइसकेको छ र यहाँनिर हाम्रो खाना छ यहाँनिर हेर्न सक्नुहुन्छ फाइनल गाइस हामीले नास्ता पानी गरिहालो र यहाँनिर हामी नास्ता पनि भर्खरै गरे अब हामी नास्ता गरे होइन अब हामी यहाँबाट चाहिँ सिमरा जाने अनि क्लासिक के छ क्लासिक प्लाजामा गएर अनि स्विमिङ गर्ने होइन स्विमिङ गर्ने यसरी यसरी पानी पानी फाइनल गाइस यहाँको दामी भ्यू हेर्न सक्नुहुन्छ र अब यहाँबाट हामी डिपार्ट हुन्छौँ र त्यहाँनिर माथि एउटा घुमफिर गर्ने ठाउँ छ त्यहाँ पनि हामी जान्छौँ यहाँको मौसम एकदमै ठन्डा छ र बिरुवामा एकदमै धेरै गर्मी हुँदैछ आजको डे हामीले एकदमै इन्जोय गरौँ र यहाँको ब्युटिफुल सिन्सहरू तपाईँहरू हेर्न सक्नुहुन्छ र फाइनली अब हामी लाग्छौँ बाइकले हामी इच्छा होटलमा आएको छौँ र हामी झर्का होटलमा नास्ता पानी गरिसकेपछि आज हामी स्विमिङ खेलौँ भनेर यो इच्छा होटलमा आएको छौँ र एकछिनमा हामी स्विमिङहरू स्टार्ट गर्छौँ त्यो सबै कुराहरू हेराउँछु तपाईँहरूलाई सो हेर्दै बस्नु होला रञ्जन सर ब्लग्स सो फाइनली गाइस अब हामी स्विमिङ गर्छौँ सो एभ्री कुराहरू हेराउँछौँ सो हेर्दै बस्नु होला रञ्जन सर ब्लग्स गाइस अहिले हामी यहाँनिर स्विमिङ गरिरहेको छौँ र लगभग 6 बजिसकेको छ र आधा घन्टाले स्विमिङ गरेर फोटोहरू खिचाएर त्यसपछि हामी जानेछौँ हेर्दै बस्नु होला रञ्जन सर मोबाइल
मेरो भिडियो हेर्नु अहिले गाइस म नुहाइहालेँ र नुहाएर अहिले बाहिर पनि म आइहालेँ यहाँको मौसमहरू हेर्न सक्नुहुन्छ एकदमै फ्रेस छ र यो मेरो साथीहरू हो र यहाँ गम्छा हेर्न सक्नुहुन्छ गम्छा यही वाइट वाइट छ सो यहाँ छ है आर्यन आइज यहाँको के ब्युटिफुल सिन्सहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो साथीहरू अब हामीहरू नुहाइसकेँ स्विमिङ पुलमा अब 7 बज्न लाग्यो अब हामी चाहिँ यहाँबाट आफ्नो आफ्नो घर निस्किने र मासु भात खाएर फेरि सुत्नु ल ओ ब्लगलाई सब्सक्राइब गरिदिनु होला र रवि गाइस एन्ड प्रेस हिज बेल आइकन हार्ड निस्किँदैछ सो यहाँको दामी भ्युजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ दिन के नै सपोर्ट हुन्छ रात क्या छै चल चल गाइस यहाँ हामीले हल्का फोटो सुटहरू गऱ्यो अब फाइनली जाँदैछु र नुहाइसकेपछि एकदमै फ्रेस मन भइरहेछ अनि यहाँको एकदमै ब्युटिफुल सिन्सहरू हेर्न सक्नुहुन्छ अहिले पानी सानी पर्न थालिसक्यो र अब हामी जाँदैछु डिपन्स